विश्व रेडक्रस दिवसको अवसरमा रेडक्रसका संस्थापक हेनरी ड्युनाको जन्मदिनमा उनले गरेको योगदानको कदर गर्दै सोमबार रेडक्रस दिवस बागलुङमा रक्तदान गरेर मनाइएको छ। विश्व रेडक्रस दिवस संस्थापक हेनरीको सम्झना गर्दै विभिन्न नाराका साथ रेडक्रस दिवस विशुद्ध मानवीय सेवालाई ध्यानमा राख्दै बागलुङमा रगतको कमी हुन नदिनको लागि जिल्लामा सप्ताहव्यापी रूपमा कार्यक्रम आयोजना गरिएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। सबैभन्दा उत्तम कार्य यो रक्तदानलाई हामीले लियौँ। रगतको अभाव पनि रहेको हुँदा रक्तदानले प्रभावकारी कार्यक्रम गर्ला भन्ने जस्तो लागेर हामी रक्तदान कार्यक्रमको आयोजन गरियो र हामी यो सप्ताहव्यापी रूपमा यो कार्यक्रमलाई सप्ताहव्यापी रूपमा लैजाने घोषणा गरेका छौँ। नेपाल रेडक्रस सोसाइटीले बागलुङमा रगतको अभाव हुन नदिन 2053 सालदेखि रक्त सञ्चार केन्द्र स्थापना गरेर मानवीय काम गर्दै आएको जिल्लामा धेरै भएको रगत पोखरा पठाउने गरेको छ। बागलुङमा यो रक्त सञ्चार केन्द्र 2053 सालमा स्थापना गरेको 53 सालदेखि यता हामीले रेगुलर यो रगतदान दिँदै आएका छौँ र हामीले यो जिल्लामा बढी भएको रगत पोखराको क्षेत्रीय अस्पतालमा पठाउने जाने गरेका छौँ। सामाजिक संस्था लियो क्लबले समेत मानवीय काम गर्ने गरेको परिप्रेक्ष्यमा आफूहरूले पनि रेडक्रसले गरेको रक्तदान कार्यक्रममा रक्तदान गर्न पाउँदा खुसी लागेको आयोजकको भनाइ छ। यो क्लब अब बागलुङको मेम्बर हो, त्यो हाम्रो चाहिँ क्लबले पनि अब यहाँ थाहा डोनेट गर्ने भन्ने थाहा भएपछि क्लबबाटै जानकारी भएर खुसी लाग्यो, पहिलोचोटि थियो। जिल्लामा लायन्स क्लब, जेसिस लियो क्लब लगायतका सामाजिक सङ्घ संस्थाहरूले बेला बेलामा रक्तदान कार्यक्रम गरेर रगत अभाव हुन नदिने काम गरिरहेका छन्। धौलागिरी अस्पतालमा उपचार गर्न आउने बिरामीलाई आवश्यक पर्ने रगत, अस्पतालमा डायलासिस गर्नुपर्ने बिरामीलाई चाहिने रगत यस्तै सामाजिक सङ्घ संस्थाले गरेको रक्तदानबाटै पुग्ने गरेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।